त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बलखुले चार वर्ष स्नातक तह दोस्रो वर्षको नियमित र आंशिक परीक्षा दिने परीक्षार्थीहरूका लागि परीक्षा आवेदन फर्म भर्ने सूचना प्रकाशित गरिएको छ र परीक्षा आवेदन फर्म कहिलेसम्म भर्न सकिन्छ त सम्पूर्ण डिटेल जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकबिन, मेरो नाम हो दीपक केसी र तपाईँ हेर्दै हुनुहुन्छ जेबिडी च्यानल। चार वर्ष स्नातक तह दोस्रो वर्षको नियमित र आंशिक परीक्षा दिने परीक्षार्थीहरूका लागि परीक्षा आवेदन फर्म भर्ने सम्बन्धी त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बलखुले एक सूचना जारी गरिएको छ र सूचनामा यस्तो उल्लेख गरिएको छ। त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बलखुद्वारा वार्षिक परीक्षा प्रणाली अनुसार 2078 सालमा सञ्चालन हुने चार वर्ष स्नातक तह दोस्रो वर्षको परीक्षा दिने मानविकी, व्यवस्थापन, शिक्षाशास्त्र संकाय र विज्ञान तथा प्रविधि अध्ययन संस्थानतर्फका नियमित र आंशिक परीक्षार्थीहरूले आआफ्नो क्याम्पसमा मिति 2079 साल वैशाख 21 गतेदेखि 2079 साल जेठ 20 गतेसम्ममा नियमित दस्तुर र साधारण म्याच सकिएको एक हप्ताभित्र दोब्बर दस्तुरसहित परीक्षा आवेदन फर्म भरि बुझाउन हुन सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ। परीक्षा आवेदन फर्म सम्बन्धमा परीक्षा आवेदन फर्म स्वयं विद्यार्थीले भरि सबै प्रक्रिया पुर्याई आफैले सम्बन्धित कार्यालयमा बुझाउनु पर्नेछ। यसमा अन्यथा हुन गएमा त्रिविपणिका जवाफदेही हुने छैन। चार वर्ष स्नातक तह 2070 सालमा भर्ना भई 2071मा प्रथम पटक प्रथम वर्षको परीक्षा दिएहरूका लागि यो अन्तिम पटकको परीक्षा हुनेछ। यो तपाईँहरूले ख्याल गर्नुपर्ने हुन्छ। चार वर्ष स्नातक तह 2070 सालमा भर्ना भई 71 सालमा तपाईँले प्रथम पटक प्रथम वर्षको परीक्षा दिएकाहरूका लागि चाहिँ यो अन्तिम पटकको परीक्षा हुनेछ भनेर उल्लेख गरिएको छ। तपाईँले यसमा ख्याल गर्नुहोला। त्यसै गरी नियमित बाहेक सबै परीक्षार्थीहरूले परीक्षा आवेदन फर्म माथि अघिल्लो पटकको रोल नम्बर अनिवार्य रूपमा उल्लेख गर्नुपर्नेछ। नियमित बाहेकका सबै परीक्षार्थीहरूले भने परीक्षा आवेदन फर्म माथि अघिल्लो पटकको रोल नम्बर अनिवार्य रूपमा उल्लेख गर्नुपर्नेछ भनेर चाहिँ राखिएको छ। त्यसै गरी परीक्षा आवेदन फर्म भर्नको लागि हालसालै खिचिएको साधारण पोसाकमा पासपोर्ट साइजको 2 प्रति फोटो आवश्यक पर्नेछ। तपाईँहरूले चाहिँ 2 प्रति पासपोर्ट साइजको फोटो चाहिँ आवश्यक पर्नेछ। परीक्षा सञ्चालन अवधिसम्म प्रवेश पत्रको प्रतिलिपि लिन परेमा परीक्षा आवेदन फर्ममा प्रयोग भएअनुसारको फोटो नै पेस गर्नुपर्नेछ। अब तपाईँको परीक्षा सञ्चालन अवधिसम्म कारणवश प्रवेश पत्र हरायो भने तपाईँहरूले प्रतिलिपि लिनु पर्यो भने फारममा जुन फोटो प्रयोग गर्नुभएको थियो त्यही फोटो चाहिँ हुनुपर्नेछ भनिएको छ। त्यसै गरी 2 नम्बरमा रहेको छ परीक्षा आवेदन फर्म भर्ने म्याद र शुल्क सम्बन्धमा। काठमाडौँ उपत्यकाका क्याम्पसहरूले अन्तिम मितिको 2 दिनभित्र परीक्षा आवेदन फर्मको बैङ्क भौचरसहित अनिवार्य रूपमा त्रिविपणिका बलखुमा बुझाइ सक्नुपर्नेछ। यो चाहिँ काठमाडौँ उपत्यकाका क्याम्पसहरूले अन्तिम मितिको 2 दिनभित्र परीक्षा आवेदनको फारमको ब्याङ्क भौचरसहित अनिवार्य रूपमा त्रिविपणिका बल्खुमा चाहिँ बुझाइसक्नुपर्नेछ। त्यसै गरी उपत्यका बाहिरका क्याम्पसहरूले उक्त ब्याङ्क भौचर बनाएको 4 दिनभित्र परीक्षा आवेदन फार्मसहित सम्बन्धित क्षेत्रीय पनिकामा र पनिका क्षेत्रका उपत्यका बाहिरका क्याम्पसहरूले त्रिविपणिका बल्खुमा बुझाइसक्नु पर्नेछ। त्यसै गरी परीक्षा फर्म बुझाउँदा सम्बन्धित पनिकामा ब्याङ्क भौचरसहित सर्वप्रथम लेखा शाखामा फारम रुजु गराएर सम्बन्धित शाखामा बुझाउनु पर्नेछ। परीक्षा शुल्कको सम्बन्धमा नियमित आंशिक परीक्षार्थीहरूको लागि खण्ड शुल्क 470, परीक्षा आवेदन फर्म शुल्क 60, परीक्षा केन्द्र शुल्क प्रतिखण्ड 100, प्रयोगात्मक परीक्षा प्रतिखण्ड विषयका लागि शुल्क 150, 2 वा सोभन्दा बढी विषयका लागि प्रयोगात्मक परीक्षा 275, फिल्ड वर्क, टर्म पेपर र प्रोजेक्ट वर्क शुल्क 275।
त्यसै गरी परीक्षा शुल्क बुझाउने सम्बन्धमा भनिएको छ, तपाईँहरूले चाहिँ यो मजाले हेर्नु होला, यो क्याम्पसहरूको लागि हो। तपाईँहरूले चाहिँ शुल्कहरू चाहिँ क्याम्पसमा बुझाउनुहुन्छ र क्याम्पसहरूले चाहिँ यो ब्याङ्क भाउचर शुल्कहरू जम्मा गरिदिने गर्छन्। तपाईँहरूलाई चाहिँ यो त्यति इम्पोर्टेन्ट रहेन, मैले यसलाई स्क्रोल गरिदिएँ, तपाईँले हेर्न सक्नुहुन्छ, मैले यहाँ सो पनि गरिदिएको छु। यहाँ पुनश्च लेखिएको छ, अनलाइन परीक्षा आवेदन फर्म भर्ने व्यवस्था गरिएकोले सम्बन्धित क्याम्पसहरूले मिति 2079 वैशाख 21 गतेदेखि 2079 जेठ 20 गतेभित्र आफ्नो क्याम्पसका परीक्षा आवेदन फर्म इन्ट्री गरिसक्नुपर्नेछ। 2079 जेठ 21 गतेदेखि नियमित शुल्कका फर्म भर्ने वेबसाइट केही दिन बन्द रहनेछ। नियमित शुल्कको बैङ्क भाउचर सोही अनुसार गर्नुहुन र दोब्बर दस्तुरको फारम इन्ट्री कार्य गर्न वेबसाइट सञ्चालनको लागि प्राप्त सूचना अनुसार गर्नुपर्नेछ। थप जानकारीको लागि फोन नम्बर 9841438479 र 9851169860 तथा सम्बन्धित क्षेत्रीय पनिकामा सम्पर्क गर्न सकिनेछ। एयर डकुमेन्ट, हुलाक वा कुरियरद्वारा पठाएका फारमहरू मान्य हुने छैन। परीक्षा नियन्त्रक दर्शकबिन त्रिभुवन विश्वविद्यालयले स्नातक दोस्रो वर्षको परीक्षा फारम चाहिँ खुला गरेको छ र परीक्षा फर्म भर्ने अन्तिम मिति चाहिँ जेठ 20 गतेसम्म नियमित दस्तुरमा रहेको छ भने साधारण म्याद सकिएको एक हप्ताभित्र दोब्बर दस्तुरसहित तपाईँहरूले परीक्षा आवेदन फर्म भर्न सक्नुहुनेछ। र यो अब त्रिवीले तोकेको चाहिँ समय रहेको छ र क्याम्पसहरूले यसअनुसार अब फरक फरक क्याम्पसमा फरक फरक डेटहरू राखेको यसअघि हामीले पनि देखेका छौँ र भोगेका पनि छौँ। र अब तपाईँहरूले परीक्षा फर्म चाहिँ वैशाख 21 गतेदेखि चाहिँ तपाईँहरूको परीक्षा फर्म चाहिँ खुल्नेछ भने जेठ 20 गतेसम्म चाहिँ तपाईँहरूले परीक्षा आवेदन फर्म नियमित दस्तुरमा भर्न सक्नुहुनेछ। हवस् त, आजका लागि जानकारी यति नै र जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनु होला। साथै भिडियोलाई लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। धन्यवाद।